समादरणीय दर्शकवृन्द हार्दिक नमस्कार सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्शमा का का, का का। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आज यो कार्यक्रमको पहिलो श्रृङ्खला हो त्यसैले गर्दा यो पहिलो श्रृङ्खला विशेष शृङ्खला हुने हुनाले आज हामीले विशेष व्यक्तित्वलाई यहाँ आमन्त्रण गरेका छौँ यो कार्यक्रमको पहिलो विचार व्यक्त गर्ने व्यक्तित्वका रूपमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय थम्माया थापाज्यू हाम्रा साथमा हुनुहुन्छ नमस्कार मन्त्रीज्यू नमस्कार बालबालिकाको अधिकारको संरक्षणको निमित्ति यहाँको सबभन्दा अग्रणी भूमिका रहन्छ त्यसैले गर्दा यो सवाल बालबालिकाका विचार वयस्कका नामक यो जुन टेलिभिजन कार्यक्रम हो यसको समुद्घाटन स्वरूप पहिलो कार्यक्रममा शुभारम्भका रूपमा यहाँलाई हामीले निम्ता गरेका छौँ मन्त्रीज्यू धन्यवाद हामी बालबालिकाको अवस्थाको चर्चा गर्दछौँ बालबालिका वर्तमानका नागरिक हुन् भन्ने अवधारणाका साथ हामी उहाँहरूको भविष्यका लागि काम गर्दछौँ म मन्त्रीजीलाई यहाँ एउटा बाल अधिकारको सन्दर्भ आज कस्तो छ त नेपालमा भन्ने विषयमा चाहिँ हामी छलफल गर्न चाहन्छौँ र बाल अधिकारको स्थिति आज के छ यो बारेमा बारे अलिकति मन्त्रीजीको धारणा सुनाउन सर्वप्रथम म यस बाल विमर्श कार्यक्रम सुरु गर्नु लाग्नुभएको छ र म चाहिँ नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने बालबालिका भन्ने बित्तिकै देशको भविष्यसँग गाँसिएको विषय हो अवश्य आजको बालबालिका भोलि को एउटा भविष्यका करणधार हुन् र उनीहरूको आजदेखि नै हामीले उनीहरूको शारीरिक मानसिक बौद्धिक विकासको बारेमा चाहिँ हामीले राम्रोसँग सोचेनौँ भने त्यो देशको भविष्यसँग गाँसिने कुरा भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण विषयमा जुन एउटा जनतालाई सूचित गर्ने जनतालाई एउटा सचेतना जगाउने जागरण ल्याउने खालको यो कार्यक्रम राख्नुभएकोमा म चाहिँ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मुख्य गरी अब अहिले देशमा बालबालिकाको अवस्थाको कुरा गर्दाखेरि हामीले चाहे जस्तै जस्तो खालको चाहिँ एउटा बाल मैत्री बनाउनु पर्ने यो समाजलाई त्यो ढङ्गले अब त्यस्तो ढङ्गले हामीले विकास गर्न सकेका छैनौँ तर पनि हाम्रो प्रयत्न छ हामी खास गरी सङ्घीय लोकतान्त्रिक सहितको संविधान आइसकेपछि लामो समयसम्मको राजनीतिक अस्थिरता पछि जनताले ठुलो विश्वास आशा साथ अहिलेको सरकार गठन गरेका छन् र सरकारले यो विषयहरूमा अत्यन्तै संवेदनशील र गम्भीरताको साथ लिएको छ र बालबालिका देशको भविष्यसँग गाँसिएको विषयको भएको कारणले गर्दाखेरि अझै धेरै संवेदनशील सरकार रहेको छ संविधानमा भएका विषयहरूलाई हामीले इमान्दारता साथ लागू गर्ने बारेमा चाहिँ हामी एकदमै प्रयत्नशील छौँ मन्त्रीज्यू मैले यो सन्दर्भलाई जता लान खोजेको थिएँ तपाईँले पनि त्यही विषय उठाउनुभयो संविधानका कुरा संसारका अगाडि बालबालिकाका अधिकारका निमित्त नेपालको संविधान दुई हजार बहत्तर चाहिँ सर्वोत्कृष्ट संविधानको कोटीमा पर्दछ भनेर हामी गर्व गर्छौँ संविधानको भाग भागतिनको धारा उन्चालिसको एकदेखि दससम्म बालबालिकाका अधिकारलाई मौलिक अधिकारका रूपमा हामीले व्यवस्था गरेका छौँ यसको निमित्त नेपाली जनताहरू नेपालको राजनीतिलाई बडो आशाका साथ हेरिरहेका छन् र यहाँले अघि भन्नु जस्तो यो स्थिर सरकारको जिम्मेवार एउटा मन्त्रीको हैसियतले पनि त्यो संविधान कार्यान्वयनको लागि अब बनाउने ऐन कानुनहरू र तदनुकूलका व्यवस्थाहरू जुन तिनै तहमा त्यो संविधानको भावना अनुकूलको ऐन कानुनहरू निर्माण गर्ने कुरो कहाँ पुगेको छ अब कस्तो अवस्था छ हजुर जुन हाम्रो संविधानले यहाँले भने जस्तै एकदमै एउटा संसारकै उत्कृष्ट संविधानको रूपमा हामीले लिन्छौँ र यो संविधानले बालबालिका सम्बन्धी जुन व्यवस्था गरेको छ मौलिक हकमै हामीले दसवटा बुढा राखेर राखे चाहिँ रा व्यवस्था गरेको छ त्यो दसवटा बुढामा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन विभिन्न हामीले सम्झौताहरू पनि गरेका छौँ त्यसलाई समेत चाहिँ आत्मसात गर्ने किसिमले चाहिँ ती विषयहरू समेट छन् राज्यले गर्नुपर्ने दायित्व खास गरी सरकारले बालबालिकाहरूको अधिकारको लागि उनीहरूको भविष्यहरू सुरक्षित गर्नको लागि जुन मौलिक हकमा व्यवस्था गरेको दसवटा बुढा छ त्यसलाई एक एक गरी हामीले चाहिँ कसरी चाहिँ त्यसलाई कार्यान्वयन गर्ने भन्ने बारेमा हामीले एउटा सबैभन्दा मूल कुरा भनेको ऐन कानुन किनभने संविधानको मर्म अनुसार ऐन कानुन बनाउने कुरा प्रमुख कुरा हो र हामीले बालबालिका सम्बन्धी दुई हजार अडचालिसको के अरे ऐनलाई हामीले त्यसलाई परिमार्जन गरेर हामीले बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तर हामीले ल्याइसकेका छौँ र त्यसमा केही केही विषयहरू अलिकति छुटेको पनि छन् त्यो समस्याहरू छन् त्यस हुनाले फेरि हामीले चाहिँ संशोधनको लागि चाहिँ हामीले सबै प्रक्रिया पुरा गरेका छौँ र अब संसदमा त्यसलाई चाहिँ हामीले छलफल गरेर त्यसलाई पनि टुङ्ग्याएर हामीले नियावली पनि हामीले चाहिँ ड्राफ्ट भइसकेको छ नियावली पनि हामी पास गर्छौँ र ऐन नियमलीले वास्तवमा भनेको यो संविधानमा उल्लेख भएका विषयहरू र साथसाथै चाहिँ अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धताहरू छन् ती विषयहरूलाई समेट्ने गरेर धेरै विषयहरू समेटिएको छ मन्त्रीज्यू यो बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरलाई केही छुटेका सवालहरूलाई जोड्दै फेरि परिमार्जन गर्ने कुरा त व्यक्त गर्नुभयो के हामी आशा गर्न सक्छौँ ए आगामी संसदमै यो आउन सक्ला ऐन हो यही आगामी संसदमै हामीले त यही संसदमै अब यो अहिले जुन स्थगन भइसकेको छ होइन लैजाने कुरो हुने थियो तर पनि अब केही प्रक्रियाहरू अलिकति चाहिँ क्रिया। तयारी नपुगेको कारणले हामीले आउने सदनमा हामीले पेस गर्थ्यौँ त्यसो भए नेपाली बालबालिकाहरू ढुक्क भए हुन्छ कि अब ऐन र तदनुकूलको त्यो ऐनाअनुसारको नियावली पनि आउनेछ अब यसरी आइसकेपछि त्योसँग जोडिएको कार्यान्वयनको सवाल अत्यन्तै महत्त्वपूर्ण हुन्छ र कार्यान्वयनका निमित्त संरचनाहरूको सवाल महत्त्वपूर्ण हुन्छ र हाम्रो संविधानले व्यवस्था गरेको केन्द्रीय बाल अधिकार परिषदको जुन व्यवस्था हो म मन्त्रीजीलाई बधाई पनि भन्न चाहन्छु यो पहिला प्रधानमन्त्रीको अध्यक्षतामा हुनुपर्छ भन्ने एउटा संविधानको आशय थियो तर पछि यसलाई ऐनमा मन्त्रीजीकै अध्यक्षतामा बन्ने जुन त्यसको गठन जुन बाल अधिकार परिषदको चाहिँ जुन एउटा स्वरूप हो नि अब त्यसको स्वरूप कतिको घकिलो बनाउन सकिन्छ होला यतातिर कसरी सोचिएको छ हिजो केन्द्रीय बाल कल्याण समिति जुन थियो पचहत्तरै जिल्लामा एउटा संरचना त्यसले बनाएको थियो र केन्द्रीय बाल कल्याण समितिको जुन कार्यभार मात्रै पुरा गर्ने गरिकन त्यो परिषद आउँछ कि भन्ने एउटा त्रास देखिएको छ जनतामा भन्दा त्यसको एउटा हैसियत चाहिँ कसरी अलिक सुदृढ बनाउन सकिएला संविधानको आशयअनुसार त्यसमा यहाँको के धारणा छ केन्द्रीय बाल कल्याण समिति र यसको माटतमा जिल्ला समितिहरू पनि थिए जिल्ला, जिल्ला आ, बाल कल्याण समितिहरू पनि बनेका थिए र त्यसले बाल अधिकारको लागि धेरै कामहरू पनि गरेको छ र अहिले जुन नयाँ हामीले नयाँ संरचना अनुसार संविधानको मर्म अनुसार जुन मर्म अनुसार हामीले नयाँ संरचना बनाउने ऐनमा हामीले व्यवस्था गरेका छौँ र त्यो ऐन अनुसार अब केन्द्रीय बाल कल्याण समितिको कामलाई पनि यथाउट हुने किसिमबाट र हिजो खास गरी जिल्ला बाल कल्याण समितिहरू थिए र अब यो तिन तहको सरकार भइसकेपछि अब जिल्लाको संरचना चाहिँ रहेनकारी संयोजन मात्रै रहने कुराहरू भयो र हामीले स्थानीय प्रदेश र केन्द्र केन्द्रमा केन्द्रमा चाहिँ यो संरचना हामीले बनाउनु बनाउने कुरा हामीले व्यवस्था गरेका छौँ uh, त्यस कारणले गर्दाखेरि बालबालिका सम्बन्धी हामीले ऐनमै प्रस्तुत रूपमा चाहिँ हामीले के व्यवस्था गरेका छौँ भने स्थानीय तहमा चाहिँ एउटा बाल बालबालिका बाल हेर्ने एउटा अधिकृत राख्ने भन्ने खालको चाहिँ हामीले व्यवस्था गरेका छौँ र त्यसलाई सरकारले स्थानीय सरकारले पनि बालबालिकाहरूको हक अधिकारको लागि उनीहरूको संरक्षणको लागि उनीहरूको चाहिँ सबै क्षेत्रको विकास गर्नुको लागि नीतिहरू बनाउने कुराहरू कार्यक्रमहरू बनाउने कुराहरू र केन्द्रीय जुन ऐन कानुनहरू छन् ती ऐन कानुनहरू लाई चाहिँ समेट्ने गरेर होइन उनीहरूले पनि आफ्नो किसिमबाट ऐन कानुनहरू पनि बनाउन सक्छन् उनीहरूको अधिकारभित्र पर्ने कुराहरू हो त्यस कारणले गर्दाखेरि हामीले स्थानीय तहलाई पनि जिम्मेवार बनाएका छौँ किनभने जनतासँग अत्यन्तै नजिक भएको सरकार भनेको स्थानीय सरकार हो अवश्य र हामीले बालबालिका भन्ने बित्तिकै समाजसँग सम्बन्धित भएको कुराहरू आउँछन् अभिभावकसँग सम्बन्धित भएर आउने कुरा हो शिक्षक स्कुल कलेजदेखि लिएर सबै क्षेत्रमा जेर सम्बन्धित भएर आउने विषयहरू हुन् ती सबै क्षेत्रहरूमा चाहिँ बालमैत्री खालको चाहिँ कसरी वातावरण बनाउन सकिन्छ उनीहरूको हक अधिकार उनीहरूको शारीरिक मानसिक भौतिक विकास गर्नको लागि कस्तो खालको चाहिँ वातावरण हामीले बनाउनु पर्ने हुन्छ भन्ने बारेमा चाहिँ स्थानीय सरकार पनि संवेदनशील र गम्भीर हुनुपर्छ र त्यो अनुरूपको चाहिँ नीति बनाउनुको लागि पनि हामीले संरचना बनाउने कुरा हामीले गरेका छौँ र त्यो ऐनमा पनि हामीले व्यवस्था गरेका छौँ मन्त्र यो सङ्घीय व्यवस्थामा हामी तिनै तहका सरकारका आआफ्ना प्रकारका जिम्मेवारीहरू हुन्छन् र बालबालिकाका सवालमा हामी त्यसै त्यो ढङ्गले क्रियाशील हुन्छौँ तरै पनि यो स्थानीय तह चाहिँ सबभन्दा बढी जिम्मेवार बनाइनु पर्दछ किनभने बालबालिकासँग प्रत्यक्ष जोडिने भनेको स्थानीय तह हुने गर्दछ त्यहाँ भर्खरै मन्त्रीज्यूले भन्नुभयो र हामीले ऐनमा पनि त्यही व्यवस्था के गरेका छौँ भने एउटा अधिकृतको जिम्मेवारीमा एउटा समिति बनाउने जुन कुरो गरेका छौँ बाल अधि बाल संरक्षण समिति स्थानीय संरक्षण समितिको परिकल्पना गरिएको छ र त्यो चाहिँ अलि सशक्त कसरी बनाउन सकिएला अलि बलियो कसरी बनाउन सकिएला किनभने हिजोको संरचनामा वडा तहसम्म पनि वडा नागरिक मञ्च भनेर परि परिचालन भएका थिए र हिजोका सिङ्गो गाउँपालिकाहरू अब एउटा ओडामा सीमित भएको छ यसले गर्दा प्रत्यक्ष बालबालिकाहरूले कार्यकारी रूपमा उनीहरूले पाउने जुन सेवाहरू हुन् ती सेवाहरू अलिकति दूरी बढेको छ यो बेलामा हामीले दिने स्थानीय तहका सेवाहरूलाई अझै सशक्त बनाउन सक्द राम्रो हुन्थ्यो जस्तो उपमेयर आ, को सम संयोजकत्वमा हुन्छ कि अथवा मेयरकै संयोजकत्वमा हुन्छ कि त्यस्तो प्रकारको बालबालिकाको संरक्षण समितिको व्यवस्था ऐनले गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि किनभने हामी ऐनको संशोधनको अवस्थामा छौँ भने यता सोच्नुपर्छ कि भन्ने चाहिँ ठुलो जनआवाज छ अहिले व्यापक रूपमा यो कुरोहरू उठिरहेको अवस्था छ म त्यता ध्यान आकृष्ट गराउन चाहेँ र त्यो चाहिँ अझै बलियो बनाउने बारेमा फेरि पुनर्विचार गर्न सकिन्छ कि त्यो जुन समिति होइन यसबारेमा चाहिँ हामीले एउटा नीतिगत हिसाबले प्रस्तुत रूपमा चाहिँ हामीले स्थानीय सरकारलाई बालबालिका मैत्री बनाउनको लागि एउटा सशक्त जिम्मेवार बनाउने कुरामा अहिले प्रस्तै बोलेको छ र त्यो स्थानीय सरकार भन्ने बित्तिकै ओडा टोलसम्म जाने कुरा हो होइन त्यो गाउँपालिकाको कुरा नगरपालिकाको कुरा मात्रै होइन त्यसको ओडा टोलसम्म जाने कुराहरू हुन् त्यसमाले अब हिजो हाम्रो जिल्ला जिल्ला बाल कल्याण समिति थियो त्यसले चाहिँ अब अब गाविसहरूमा चाहिँ त्यस्तो खालको समितिहरू बनाउने कुरा गरे गराएको थियो तर अहिले भनेको त के हो त भन्दाखेरि स्थानीय तहमै स्थानीय तहमै एउटा सशक्त एउटा समि समिति बन्छ र त्यो समितिले ओडा ओडा टोल टोलसम्म चाहिँ बाल अधिकारको लागि उसले काम गर्छ उसले चाहिँ बाल अधिकारहरूको लागि चाहिँ कस्तो खालको योजना बनाउने कस्तो खालको कार्यक्रम बनाउने भन्ने बारेमा चाहिँ एकदमै मसिनो सूक्ष्म ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू त्यो समितिहरू बनाउने अधिकार छ होइन त्यसको लागि चाहिँ हामीले बनाउने संरचना एउटा नीतिगत हिसाबले चाहिँ हामीले गरिसकेका छौँ व्यवस्था गरिराखसकेका छौँ भने अझै त्यसलाई अझै तल व्यवस्थित गर्नको लागि आ स्थानीय तहले पनि आफैले पनि बनाउन सक्छ अब यसमा छलफल गरेर अब नियावली बनाउँदाखेरि धेरै कुराहरू हामीले सम्झाउन सक्छौँ सक्छौँ हो मलाई त्यही लाग्छ अब नियावलीमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र अर्को अब अलिकति सन्दर्भ परिवर्तन गरौँ मन्त्रीज्यू अब यो अनुगमनका कुरा गरौँ हजुर अनुगमनको सवालमा राष्ट्रिय रूपमा हाम्रो संविधानले धेरैवटा आयोगहरूको व्यवस्था गरेका छ राष्ट्रिय मानवाधिकार आयोग विश्वमै चर्चित एउटा स्तरको मानव अधिकार आयोग हामीसँग छ र सँगसँगै महिला आयोग जनजाति आयोग मधेसी आयोग दलित आयोग लगायतका धेरै आयोगहरूको परिकल्पना संविधानले गर्यो बाल बाल तर बालबालिकाका सवालमा खै के भयो त्यति बेला हामीले प्रयत्न त गरेका हौँ प्रशस्त प्रयत्न गरेका हौँ यहाँहरूले यो राजनीतिक तवरबाट पनि त्यसलाई संवेदनशील ढङ्गले सोचिएन भन्ने कुरा होइन सोच्न प्रयत्न गऱ्यौँ तर यो भोइस फर भोइसलेस भन्ने एउटा आवाजविहीनका लागि आवाज दिने कुरोमा हामी कतै चुक्यौँ कि बालबालिकाको आयोग छैन मैले यहाँ के जोड्न चाहेको मन्त्रीज्यूसँग भने अब आयोग नभइरहँदाखेरि पनि दुईवटा सम्भावना चाहिँ देखिन्छन् या त कानुनी आयोग बनाउन सक्छौँ हिजो महिला आयोग पनि कानुनी आयोग थियो या त बाल अधिकार कानुनी आयोगको रूपमा व्यवस्था गर्न सकेनौँ भने पनि जुन बाल अधिकार परिषद हामीले अघि नै चर्चा गऱ्यौँ नि त्यो परिषदलाई अनुगमन गर्ने स्तरसम्मको अलि त्यसको एउटा चाहिँ दायरा फराकिलो बनाएर यो व्यवस्था गर्न सक्छौँ कि बालबालिका सम्बन्धी अब समग्र रूपमा अध्ययन गर्ने नीति बनाउने कार्यक्रमहरू बनाउने कुरामा चाहिँ यो परिषद जुन बाल अधिकार सम्बन्धी जुन बाल परिषद हामी बाल अधिकार परिषद हामीले बनाउँदैछौँ त्यसले चाहिँ आ, बाल अधिकारको लागि नीति बनाउने कुराहरू कार्यक्रम बनाउने कुराहरू अनुगमन गर्ने कुराहरूदेखि लिएर चाहिँ विभिन्न ठोस खालको योजनाहरू बनाएर चाहिँ लागु गर्ने कुराहरू पनि यो परिषदले चाहिँ समेट्नु पर्ने स्थिति रहन्छ र त्यस्तै किसिममा त हामीले प्रदेश स्तरमा पनि बनाउने कुरा चाहिँ हामीले व्यवस्था गरेका छौँ होइन त्यसले अध्यक्षतामा बन्छ त्यस कारणले गर्दाखेरि नीतिगत हिसाबले कार्यक्रमिक हिसाबले भन्दाखेरि त्यति चाहिँ कमजोर छैन अब यसलाई अनुगमन गर्ने कुराहरूमा पनि अलिकति व्यवस्थित अझै प्रभावकारी ढङ्गले कसरी जान सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ ऐन नीतिहरू भनौँ कार्यक्रमहरू बनाउने कुराहरूले नियावली बनाउने कुराहरूमा समेट्नु लाग्नुपर्छ असाध्य राम्रो कुरो तरै पनि एउटा मन्त्रीज्यूलाई अलि छुच्चो प्रश्न पनि गरौँ कि जब जब सरकारले राम्रो काम गर्नेछ तबसम्म सुशासन कायम हुन्छ जब सरकारले राम्रो काम गर्न सकेन भने त्यति बेला सरकारको पनि अनुगमन गर्न सक्ने त्यो व्यवस्थाको निमित्त अनुगमनकारी निकायको व्यवस्था गर्ने हो यसो हुँदाखेरि Uh, सरकारकै अध्यक्षतामा बसेको मन्त्रीजीकै अध्यक्षतामा बनेको त्यो परिषदले फेरि सरकारको अनुगमन कसरी गर्ला र प्रदेशको कुरा गर्दाखेरि पनि प्रदेश स्तरीय सामाजिक विकास मन्त्रीको अध्यक्षतामा बनेको त्यो समितिले त्यो त्यो स्तरको अनुगमन कसरी गर्ला भन्ने परिप्रेक्ष्यमा हामीले नीतिगत सवाल कार्यान्वयनगत सवालमा हामी परिषदलाई अगाडि बढाउन सकौँला तर अनुगमनको लागि चाहिँ एउटै कानुनी आयोगको व्यवस्था गर्न सक्यौँ भने साँच्चै परिपूर्णता हुन्छ कि भन्ने यो आम चासोको विषय बनेको कुरा हो मैले यति स्मरण गराउन चाहनु त्यसको बारेमा तपाईँहरूले उठाउनु भएको विषयलाई कहीँ न कहीँ एडजस्ट गर्ने कुरामा हामीले के अरे प्रयास गर्नुपर्छ धन्यवाद छलफल हामी आशावादी रहौँ हामी आशावादी रहौँ अब लगभग कार्यक्रमको हामी अन्तिम अन्तिम अवस्था आइपुगेका छौँ एउटा अर्को विषयतिर म यहाँलाई दोहोऱ्याउन चाहन्छु त्यो भनेको नेपालको बाल अधिकार प्रतिको नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता अघि नै पनि हामीले चर्चा गऱ्यौँ हाम्रो संविधानदेखि हाम्रो प्रतिबद्धता उत्कृष्ट छ तर यही उत्कृष्टताका बिचमा पनि उन्नाइस सय उनानब्बेको बाल अधिकार महासन्धिलाई हामीले नब्बेमै पक्ष बन्यौँ त्यस्तै दुईवटा ऐच्छिक आलेखहरू आए बालबालिका शस्त्रद्वन्द्वमा प्रयोग र अर्को बाल बालिकाको बेचबिखन वेश्यावृत्ति र अश्लील चित्रण सम्बन्धी दुइटैलाई हामीले दुई हजार दुईमा आएका जुन ऐच्छिक आलेख थिए त्यसलाई दुई हजार छमा पक्ष भयौँ र त्यसको पनि प्रतिवेदन पठाउने काम गरिरहेका छौँ संयुक्त राष्ट्रसङ्घमा हामी प्रतिवेदन गर्ने र त्यसको सुझावहरू लिने कुरामा पनि नेपाल संयुक्त राष्ट्रसङ्घमा एउटा राम्रो रेकर्ड बनेको अवस्था रहेको छ अब यस पछाडि तेस्रो ऐच्छिक आलेख आयो दुई हजार एघारमा त्यो चाहिँ सञ्चार प्रक्रिया सम्बन्धित ऐच्छिक आलेख हो त्यसको संसारका लगभग साठी जति देशहरूले यसमा पक्ष भइसक्दाखेरि पनि नेपालले पक्ष mm. हुन सकिरहेको छैन यस विषयमा हामीले बिचमा कुराकानी पनि गरेका थियौँ मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ हामी त्यो प्रक्रियामा अब जानुपर्ने र बाल अधिकारलाई पूर्णता दिनुपर्ने अवस्था छ बाल अधिकार महासन्धिको पूर्णता तब हुनेछ जब हामीले त्यसमा दस्तखत गर्नेछौँ अथवा पक्ष पछ्याउनेछौँ यसमा मन्त्रीजीको अब केही अहिले केही भन्न सक्ने अवस्था छ कि अहिले छलफलकै क्रममा छौँ होइन आ, बाल अधिकारको लागि बालको लागि सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि त्यस्ता खालका चाहिँ अब कार्यक्रमहरूमा सम्झौताहरूमा चाहिँ हामीले बाल अधिकारको लागि त्यसरी चाहिँ अब पछि हट्नुपर्छ भन्ने कुनै छैन त्यसको निम्ति जहिलेसुकै पोजिटिभ सकारात्मक छ र यसको बारेमा पनि हामी छलफल गरौँ के के विषयमा कसरी कसरी जाने कसरी आ, जाने भन्ने बारेमा चाहिँ अझै हामी छलफल गरेर चाहिँ अन्तिम टुङ्गोमा पुग्न सक्छौँ मन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद बालबालिकाका सवालमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर तपाईँ आइदिनुभयो र हामीले छलफल गऱ्यौँ बाल अधिकारको संरक्षण र प्रवर्धनको लागि जे जति यहाँका प्रतिबद्धताहरू यहाँ व्यक्त भए त्यसले अवश्य पनि नेपाली बालबालिकाहरू लाभान्वित हुनेछन् भन्ने मैले विश्वास लिएको छु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार दर्शकवृन्द हामीले आज नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री मान्य थम्माया थापा थापाज्यूसँग बालबालिकाका सवालमा चर्चा गऱ्यौँ हाम्रो छलफललाई यहाँहरूले ध्यानपूर्वक सुनिदिनुभयो समय दिनुभयो दिन त्यसको निमित्त धन्यवाद ज्ञापन गर्न चाहन्छु अर्को हप्ता हामी यस्तै अर्का व्यक्तित्व लिएर आउनेछौँ त्यतिसम्मको लागि म कृष्ण सुवेदी यहाँहरूसँग बिदा लिन चाहन्छु हस्त नमस्कार